नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट नेपालमा एकै दिन अहिलेसम्मकै धेरै सङ्ख्यामा कोरोना सङ्क्रमण पुष्टि सक्रिय सङ्क्रमितको सङ्ख्या उन्चालिस हजार नाघ्यो अबको आठदेखि दस दिनमै सङ्क्रमण उत्कर्षमा पुग्ने अनुमान छिटो भन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन बिसदेखि पच्चिस लाख खोपको तथ्याङ्कै नभेटिएको स्वास्थ्य सचिव पोखरेलको भनाई कतिपय साथीहरूले खोप लगाइदिनु भएको छ त्यो रेकर्डिङ गरिदिनु भएको छैन त्यसले गर्दाखेरि पच्चिस लाख खोपको चाहिँ हाम्रो देखिन्छ सत्तारूढ गठबन्धन बैशाखमा नै पालिकाको चुनाव गर्न सहमत मितिबारे निर्वाचन आयोगसँग थप छलफल हुने बैठक फेरि पर्सि बस्ने समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित प्लास्टिक फोहोर व्यवस्थापनका लागि राष्ट्र बलियो सन्धि गर्नुपर्ने अनुसन्धानकर्ताको निष्कर्ष प्लास्टिकको प्रभाव जलवायु परिवर्तनको जस्तै हुने चेतावनी र र दुई विभागीय टोली पुलिस प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण सुरु हेलो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर नेपालमा दैनिक विवरण अनुसार अहिलेसम्मकै धेरै दस हजार दुई सय अन्ठाउन्न जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ यसअघि कोरोना महामारीको दोस्रो लहर उत्कर्षमा पुगेका बेला गएको वैशाख अठाइस गते एकै दिन नौ हजार चार सय त्रियासी जनामा कोरोना संक्रमण पुष्टि भएको थियो पछिल्लो चौबिस घण्टामा बाइस हजार आठ सय अठाइस जनाको नमुना परीक्षण गर्दा झण्डै पैँतालिस प्रतिशतमा कोरोना संक्रमण पुष्टि भएको हो गएको पुस तेइस गतेदेखि उकालो लाग्न थालेको कोरोना संक्रमण दर एक हप्ताकै अवधिमा यति धेरै बढेको हो स्वास्थ्य मन्त्रालयले अर्को हप्तासम्म दैनिक पुष्टि हुने संक्रमितको संख्या बिस हजार पुग्न सक्ने अनुमान गरेको छ संसदको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा इपिड्युमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले अबको आठदेखि दस दिनमै संक्रमण उत्कर्षमा पुग्ने बताउनुभयो ओमिक्रोन भेरिएन्ट ज्यादै छिटो फैलने भएकाले यस्तो पूर्वानुमान रहेको उहाँले बताउनुभयो ओमिक्रोन भेरिएन्टको सङ्क्रमण हुँदा धेरै जसोमा कडा खालको लक्षण नदेखिने भएकोले देशभरमा एकदेखि दुई लाख सङ्क्रमित परीक्षण नै नगराई घरमै बसेको सक्ने मन्त्रालयले अनुमान गरेको छ त्यसैले पनि सङ्क्रमण चाँडो फैलिएको डाक्टर पौडेलले बताउनुभयो डाक्टर पौडेलले धेरैजसो सङ्क्रमित अस्पतालमा भर्ना हुनुपर्ने गरी गम्भीर नपरेकोले व्यवस्थापनमा सहज भएको बताउनुभयो यस्तै पछिल्लो चौबिस घण्टामा पाँच सय बैसठीजना निको भएका छन् कोरोनाका कारण थप एकजनाको ज्यान गएको मन्त्रालयले जनाएको छ अहिले नेपालमा उनान्चालिस हजार चौवालिसजना कोरोना भाइरसका सक्रिय सङ्क्रमित रहेका छन् यसैबीच पछिल्लो चौबिस घण्टामा दुई लाख तेह्र हजार एक सय अडचालिसजनाले कोरोना विरुद्धको खोप लगाएका छन् संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ आज सिंहदरबारमा बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न पनि खोप अनिवार्य रहेको र सबै नागरिकलाई खोपको तत्काल व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घटीले जानकारी दिनुभयो यस्तो खालको परिस्थितिहरू आइरहेको छ जस्तै अहिले अब स्थिति त एकदम तीव्र भएको तपाईँहरूकोले दिएको जानकारी भए पनि देखिन्छ पहिलो उपचार भनेको खोप नै रहेछ त्यस कारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट निर्देशन दिन चाहन्छु किनकि के हामी योभन्दा पहिला पनि हाम्रो पूर्व तयारीको लागि हामीले निर्देशन दिएका थियौँ खोप लगायत सबै विषयमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ खोपलाई छिटोभन्दा छिटो सरल ढङ्गले जनताको बिचमा लैजाउँ समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ त्यसै गरी गर्भवती सुत्केरी वृद्ध वृद्धा असत्य र बाल बालिकालाई घरमै पुगेर खोप लगाउन सरकारलाई निर्देशन दिएको छ समितिले होल्डिङ सेन्टर छिट्टु सञ्चालनमा ल्याउन सीमा क्षेत्रका सङ्क्रमण हुन सीमा क्षेत्रमा सङ्क्रमण हुन नदिन कडा निगरानी गर्न पनि सरकारलाई सचेत गराएको छ बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोविड परीक्षण लगायतको काम पालिकालाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ नेपाली काङ्ग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो उहाँले निशुल्क पिसिआर टेस्ट गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो बैठकमा उठेका प्रश्नको जवाफ दिँदै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो उहाँले माघ फागुन र चैत महिनाका लागि भए पनि कोभिड रोकथाम नियन्त्रण र रो उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई जोखिम भत्ताको व्यवस्था मिलाइदिन समितिलाई आग्रह गर्नुभयो फिफ्टी पर्सेन्ट दिन्छु भनेको थियो जुन चाहिँ हामीले असारसम्म मात्रै दिन सक्यौँ असारदेखि अहिले पुसम्म हामीले दिन सकेका छैनौँ एउटा स्वास्थ्य सचिवको हैसियतले ती स्वास्थ्य कर्मीहरूलाई पुनः तिन महिनाको पचास पर्सेन्ट भत्ताको चाहिँ माग फागुन चैतको फेरि नै एउटा भनिदिने हो कि भन्ने कुरा यो चाहिँ अर्थसम्म बजेट छैन स्वास्थ्य मन्त्रालयले माग गर्यो भने सधैँ विवाद भइरहने हुँदाखेरि मान्यजीवहरू पनि यो कुरा अर्थ मन्त्रालय गएको खण्डमा स्वास्थ्यकर्मीले पुन ती भत्ताहरू पाउँथे कि भन्ने चाहिँ एउटा स्वास्थ्यकै सचिव भएको नाताले मैले चाहिँ एउटा राख्न चाहे स्वास्थ्य सचिव पोखरेलले नेपालले प्राप्त गरेको कुल खोपमध्ये बिसदेखि पच्चिस लाख डोज खोपको तथ्याङ्क नभेटिएको समितिलाई जानकारी समेत गराउनु भएको छ समस्या कहाँ भयो भने खोपको रेकर्डिङ चाहिँ अलिकति राम्रो भएन कतिपय साथीहरूले खोप लगाइदिनु भएको छ तर त्यो रेकर्डिङ गरिदिनु भएको छैन त्यसले गर्दाखेरि बिसदेखि पच्चिस लाख खोपको चाहिँ डिस्प्यारिटी हाम्रो देखिन्छ हजुर त्यसलाई चाहिँ हामीले बसेर त्यो रेकर्डिङ राम्रो गर्नुपर्ने र यो तेस्रो मात्रा लाउन आउँदाखेरि चाहिँ अहिले हामीले देखिरहेछौँ कतिले मैले पहिले दुईवटा मात्रा लान्छु भन्ने कार्ड छैन भन्ने त्यसले गर्दाखेरि त्यो डिस्प्यारिटी त आयो किनभने राज्यले त खोप त दिएकै थियो यसैबीच विद्यालयमा माघ सोह्रदेखि बिस गतेसम्म खोप अभियान चलाइने भएको छ गृहमन्त्री बालकृष्ण खाँडसहित स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय तथा सुरक्षा निकायका पदाधिकारीको बैठकले माघ सोह्र गतेदेखि बिस गतेसम्म खोप लगाउन विद्यालय खुल्ला गर्ने र खोप अभियान चलाउने निर्णय गरेको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाले जानकारी दिनुभयो गृह मन्त्रालयमा आज बसेको बैठकले को बैठक कोरोना सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसीले गरेको सिफारिसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको हो सिसिएमसीले यही माघ सात गतेदेखि सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको छ बैठकमा लक्षित वर्गलाई कोभिड नाइन्टिन विरुद्धको बुस्टर डोज खोप कसरी पुर्याउने विषयमा पनि छलफल भएको छ त्यस्तै विश्वविद्यालय स्तरमा चलिरहेका र मिति निश्चित भएका परीक्षा स्वास्थ्य सुरक्षा सतर्कता अप्नाएर सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ यसैगरी कोभिड संक्रमण भएका विद्यार्थीलाई छुट्टै व्यवस्था गरेर परीक्षा दिन पाउने व्यवस्था गर्न निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ त्यो सर्कुलर भने सम्बन्धित मन्त्रालयले विश्वविद्यालयमा गर्ने कोइरेलाले जानकारी दिनुभयो त्यस्तै बैठकले जहाजमा यात्रा गर्नेहरूलाई टिकट काट्दा नै खोप कार्ड अनिवार्य देखाउन पर्ने व्यवस्था गर्न भनेको छ अनलाइन टिकट काट्नेले पनि खोप कार्डको कार्ड अनिवार्य अट्याच गर्ने व्यवस्था मिलाउनु पर्नेछ बैठकले राष्ट्रिय परिचय पत्र र ई पासपोर्ट बनाउन अत्यावश्यक काम परेकालाई बाहेक तत्कालका लागि स्थगन गर्न सम्मति निकायलाई विदेशबाट नेपाल भित्रने नाकामा एन्टिजेन परीक्षण गर्ने र खोप नलगाएकोलाई खोप लगाउने व्यवस्था गर्ने निर्णय पनि आजको बैठकले गरेको छ यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हालाई कोरोना संक्रमण भएको छ केही दिनदेखि कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएपछि आज गरिएको पिसिआर परीक्षणबाट कोरोना संक्रमण पुष्टि भएको तिमिलसिन्हाका प्रेस विज्ञ अशोक पौडेलले जानकारी दिनुभयो उहाँ बालुवाटारमा रहेको सरकारी निवासमा आइसोलेसनमा हुनुहुन्छ सीधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले नेपालमा एकै दिन अहिलेसम्मकै धेरै सङ्ख्यामा कोरोना संक्रमण पुष्टि सक्रिय सङ्क्रमितको सङ्ख्या उनान्चालिस हजार नाग्यो अबको आठदेखि दस दिनमै सङ्क्रमण उत्कर्षमा पुग्ने अनुमान छिटोभन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौँ गठबन्धन वैशाखमा नै पालिकाको चुनाव गर्न सहमत भएका छन् बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ़ दल आबद्ध उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सत्ता गठबन्धनका नेताहरूले संविधान अनुसार समयमा नै चुनाव गर्नुपर्नेमा सहमति जनाएका हुन् निर्वाचन आयोगले बैशाखभित्र चुनाव गर्नुपर्ने भन्दै सरकारलाई एकै चरणमा गर्ने भए वैशाख चौध र दुई चरणमा गर्नुपर्ने अवस्थामा वैशाख चौध र बाइस गतिका लागि मिति प्रस्ताव गरिसकेको छ तर मितिका बारेमा निर्वाचन आयोगसँग थप छलफल गर्ने र बैठक फेरि पर्सि बस्ने भएको छ आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले पालिकाको चुनावका लागि मिति घोषणा गर्ने बारेमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको थियो आजको बैठकमा माघ बाह्र गते हुने राष्ट्रिय सभाको चुनाव बारे पनि छलफल भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो मूल रूपमा दुईटा दुईटा छलफल छलफल कुरामा केन्द्रित छ नम्बर माघ गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गरौँ आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देववा उच्चस्तरीय राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत उपस्थित हुनुहुन्थ्यो निर्वाचन आयोगले वैशाखमा चुनाव गर्न सिफारिस गरे पनि सरकारले अझै यस बारेमा निर्णय गरेको छैन सत्ता गठबन्धनले चुनाव सार्न लागेको भन्दै निर्वाचन आयोग नागरिक समाज प्रमुख प्रतिपक्ष एमाले पालिकाका जनप्रतिनिधिले खबरदारी गर्दै आएका छन् बैशाखमा चुनाव गर्नको लागि यसै हप्ताभित्र मिति घोषणा गर्नुपर्ने दबाब बढेपछि सत्तारूढ गठबन्धन दल छलफलमा जुटेका हुन् कोरोना संक्रमण बढ्दै गएपछि सर्वोच्च अदालतले सेवा कटौती गर्ने भएको छ संक्रमणको जोखिम न्यूनीकरण गर्न अबका दुई हप्ता अर्थात् आउँदो अठार गतेसम्म सुनवाईका कार्यहरू सीमित संख्यामा हुने भएका छन् सर्वोच्चले न्यायाधीश मुख्य रजिस्ट्रार लगायत अहिलेसम्म एकतिसजनामा कोरोनाको संक्रमण देखिएकोले सुनवाईका कार्यक्रमहरू व्यवस्थित ढङ्गले सीमित संख्यामा सञ्चालन गर्ने विज्ञप्ति मार्फत जनाएको छ आज बसेको सर्वोच्चको पूर्ण बैठकले बन्दी प्रत्यक्षीकरण र अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र सुनवाई लगायतका अति आवश्यकीय सेवा प्रवाह गर्ने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो अदालतमा अनावश्यक हुन नदिन सेवाग्राहीहरूलाई सुरक्षाको मापदण्ड चाहिँ सेवाग्राहीहरूसँग डिल गर्न र आन्तरिक रूपमा आफ्नो व्यवस्थापन गर्न सर्वोच्च प्रशासनलाई निर्देशन दिने र यसका साथै चाहिँ नि रजिस्ट्रारले हाम्रा कर्मचारीहरूलाई आलो पालो गरी काम गर्न लगाउने र टेलिवर्क अथवा अफिस एट होमका जुन कन्सेप्ट छ त्यो अनुसार चाहिँ काम कारोबारी अगाडि बढाउने निर्देशन दिने भन्ने कुरा पूर्ण बैठकले गरे गरेको छ त्यसै उच्च अदालत जिल्ला अदालत र मात अदालत र न्यायाधिकरणको हकमा स्थानीय परिस्थिति अवस्थाअनुसार आवश्यकताअनुसार निर्णय लिन सक्ने मातद अदालतबाट जुन निर्णय हुन्छ त्यो निर्णयको जानकारी चाहिँ नै सर्वसाधारतलाई पठाउन लगाउने भन्ने प्रतिवेदन गर्न लगाउने भन्ने विषयहरू निर्णय भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँबाट पोखरा जाने क्रममा गुण एयरलाइन्सको ढोका खोलेको विषयमा छानबिन गर्न समिति गठन गरेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ उडान सुरक्षा निरीक्षक क्याप्टेन दधिराम न्यापानेको संयोजकत्वमा तीन सदस्यीय समिति गठन गरेको मन्त्रालयले जनाएको छ गएको आइतबार काठमाडौँबाट पोखरा जाने क्रममा आकाशमै गुण एयरलाइन्सको जहाजको ढोका खोलेपछि काठमाडौँ नै फर्काइएको थियो नेपाल पञ्चाङ्ग निर्णयक ने समितिले आउँदो वर्षका लागि चौधवटा पात्रोलाई स्वीकृति दिएको छ दुई हजार उनासी सालको लागि तयार पारिएको पात्रो माघ पन्ध्र गतेदेखि बजारमा आउने समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो दुई हजार छ सालसम्म पुस अन्तिम हप्ता नै पात्रो प्रकाशन भइसक्थ्यो गएको वर्षदेखि कोरोना महामारीका कारण पञ्चाङ्गकार जम्मा भएर रुजु गर्ने काममा समस्या आएकोले ढिलाइ भएर प्रकाशन ढिला हुन थालेको सदस्य सचिव ढुङ्गेलले बताउनुभयो पात्रोमा राखिने तिथि बार योग नक्षत्र र करण गरी पाँच समूहलाई पञ्चाङ्ग भनिन्छ पछिल्लो समय सामान्य मानिसले पनि बुझुन् भनेर घडी पलालाई बजेमा रूपान्तरण गरेर समेत पात्रोमा राखिने गरेको छ <ण्णागी> बच्चा जन्माएपछि उपचार गर्न रुकुम पश्चिमको चौरजाहारी अस्पताल पुगेकी एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ चौध दिन अघि स्थानीय स्वास्थ्य संस्थामा जुम्लेहा बच्चा जन्माएकी जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर पाँच कि पच्चिस वर्षकी सरस्वती रावललाई उद्धार गरेर उपचारका लागि सुर्खेत पठाइएको हो गएको पुस उन्तिस गते अस्पताल भर्ना भएकी सुत्केरी महिलामा कडा खालको रक्त अल्पता देखिएकोले उपचार सम्भव नभएपछि थप उपचारका लागि पठाएको अस्पतालले जनाएको छ सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर पछिल्लो समय लगातार बढिरहेको सेयर बजार आज भने घटेको छ पुसो गत सोह्र गतिदेखि बढ्न थालेको बजार झन्डै तिन सय अङ्क उकालो लागेपछि आज सामान्य घटेको हो पुस सोह्र गते यता बजार जम्मा दुई दिन मात्रै घटेको थियो नेप्सी आज दस दशमलव सात आठ अङ्कले घटेर दुई बिन्दुमा झरेको छ आज एक करोड साठी लाख किता सेयर आठ अर्ब चौवालिस करोड रुपियाँमा कारोबार भएका छन् उदयपुरमा गाडीले किचेर एकजनाको ज्यान गएको छ गाडीमा यात्रा गरिरहेका उदयपुर गाउँ पालिका नम्बर पाँचका पचास वर्षका कृष्णबहादुर राईलाई गाडीबाट झर्ने क्रममा त्यही गाडीले किचेको जिल्ला उदयपुरले जनाएको छ रोल्पाको त्रिवेणी गाउँपालिका नम्बर रिजाका ठाकुर नेपालीको छ महिनापछि कंकाल फेला परेको छ गएको असार तेइस गति छिमेकी लोकेन्द्र खड्काको घरमा गएको बेला हराएका नेपालीको कंकाल नजिकैको जङ्गलमा भेटिएको प्रहरीले जनाएको छ सुनसरीको बर्जु महोत्सव स्थलमा तोडफोड र आगजनी भएको छ आयोजकले बोलाएको कलाकार नआएपछि बर्जु तालको छेउमा लगाएको महोत्सव स्थलमा कार्यक्रम हेर्न पुगेका दर्शकको भिडले तोडफोड गरेका हुन् महोत्सव आयोजकले कार्यक्रम स्थलमा आजका लागि भोजपुरी कलाकार खेसरी प्रस्तुति तय गरेको थियो तर स्थानीय प्रशासनले कलाकार खेसरी विराटनगरमै रोकेपछि भिडले तोडफोड गर्नुका साथै केही गाडी जलाइदिएको जनाएको छ दाङमा चालु आर्थिक वर्षमा पन्ध्रवटा झोलुङ्गी पुल निर्माण हुने भएका छन् दाङको घोराही राप्ती दङ्गी शरण र शान्तिनगरमा एक एकवटा तथा गढवा राजपुर बङ्गलाचुली लमही र तुलसीपुरमा दुई दुईवटा झोलुङ्गी पुल निर्माण हुन लागेका हुन् आज मसुट खोलाको बर्सेवा घाटमा निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन गरिएको छ काठमाडौँ उपत्यकामा सार्वजनिक गाडीमा मास्क अनिवार्य गरिएको छ सबै यात्रुलाई मास्क अनिवार्य गरिएको हो यात्रुले मास्क नलगाए पाँच रुपियाँ लिएर चालक वा सहचालकले मास्क उपलब्ध गराउनुपर्ने काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा उल्लेख छ सार्वजनिक गाडीमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन जिल्ला प्रशासनकाले काठमाडौँका अनुसार सबै प्रकारका सभा जुलुस माघ मशान्तसम्मका लागि बन्द गरिएका छन् कोभिड रोकथाम र मास्क प्रयोगको विषयमा ट्विटरमा भेटिएका केही रमाइला चोटिला र गहकिला टिप्पणीलाई आजको मेरो पनि भन्नु भन्नुसम्म समेटेका छौँ सर्वेश शर्मा लेख्नुहुन्छ एमाले सरकारमा हुँदा काङ्ग्रेसले अनि काङ्ग्रेस सरकारमा हुँदा एमाले कोभिड विरुद्ध चाल्नुपर्ने कदमबारे ध्यानकर्षण र सुझाव दिने आलो पालो क्रम रहेछ भनेपछि सिकाउन दुबैले जानेका तर काम गर्न नसक्ने हुन् कि नचाहने हुन् त यिनीहरू मास्कको प्रयोगको विषयमा पारस ढकालले रमाइलो टिप्पणी लेख्नु भएको छ बिहानदेखि अहिलेसम्म सातवटा मास्क फेरिएछ जहाँ खोल्यो त्यहीँ बुल्ने बानी विगत दुई वर्षमा दुई चार आना जग्गा आउने पैसा मास्क किनेर सकियो होला कोरोनाले मलाई गरिब नै बनाएर छोड्ने भयो स्थित प्रज्ञ नाम राखेका साथीले पनि यस्तै पाराको रमाइलो टिप्पणी लेख्नु भएको छ कोभिड भाइरसको एउटा अनौठो बानी छ हेर्नुहोस् मिटिङमा कुरा गरून्जेल यो सर्न सक्छ मास्क पर्छ त्यसपछि लन्च सन्च रिफ्रेसमेन्ट आदि खाने बेलामा यसले एकछिन ब्रेक लिन्छ त्यो बेला सर्दैन खाएपछि फेरि सबैले मास्क पर्छ नत्र <tart noise> सर्न सक्छ कृष्ण लेख्नु ले भएको छ असन इन्द्रचोक न्यु रोडतिर त कोभिड भाइरसले थिचेरै मर्छ होला त्यत्रो भिड हुन्छ सुदांशु केसी लेख्नुहुन्छ जहाँ भिड त्यहाँ कोभिड ओमिक्रोन चाँडै फैलिन्छ चा, त्यसैले भिड नगरौँ भिडमा नजाउँ डेल्टा हेरी यो कम खतरनाक छ तर लागिहालेमा आफू र परिवारलाई तनाव हुन्छ बेलैमा ध्यान पुर्याउँ र प्रोफेसर दुईराज भट्टको सुझाव छ खोप लगाउनुपर्छ त्यसो हुँदा कडा रोगको जोखिम कम हुन्छ तर खोप लाएँ भन्दैमा ढुक्क भएर भिडभाडमा नजाऊ भिड गतिविधि रोकौँ मास्क लगाऊ पहिले जस्तै जनस्वास्थ्यका मापदण्ड पालना गरौँ भन्नु छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मिलन तिमिलसिना नेपाल दर्पणमा अब विदेशको खबर प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि संयुक्त राष्ट्रसङ्घ स्तरमा बलियो सन्धि आवश्यक रहेको एउटा प्रतिवेदनले जनाएको छ वातावरण अनुसन्धान एजेन्सी एआइएले सार्वजनिक गरेको एउटा प्रतिवेदनमा प्लास्टिकबाट वातावरणमा बात पुगेको क्षतिबारेमा प्रशस्त प्रमाणहरू रहेको भन्दै यसलाई रोक्न संयुक्त राष्ट्रसङ्घले सन्धि गर्नुपर्ने उल्लेख छ प्लास्टिकका कारण भइरहेको प्रदूषणले निम्त्याएको चुनौती जलवायु परिवर्तनको सरह रहेको पनि प्रतिवेदनमा उल्लेख छ सास फेर्ने हावा खाने खाना माटो तथा हिउँमा पनि प्लास्टिकका साना कणहरू रहेको भन्दै अनुसन्धानकर्ताहरूले प्लास्टिकको उत्पादन र प्लास्टिक जन्य फोहोरको मात्रा कम गर्नका लागि बाध्यकारी सन्धि हुनुपर्ने बताएका बिबिसीले जनाएको छ थाइल्यान्डमा प्लास्टिक जन्य फोहोर खाएपछि बिसवटा हात्ती मरेका उदाहरण दिँदै प्रतिवेदनमा प्लास्टिकको गम्भीर असर देखाउने यस्ता थुप्रै घटनाहरू भएको उल्लेख छ प्लास्टिकका कणहरूको कारण हिउँ पग्लने क्रम समेत बढेको प्रतिवेदनमा भनिएको छ प्लास्टिकको प्रयोगमा अहिलेकै अवस्था कायम रहे अबको बिस वर्षमा समुद्रमा प्लास्टिकको मात्रा त्यहाँ रहेका माछाको भन्दा बढी हुन सक्ने चेतावनी दिएको छ नेपाल दर्पणमा अब केही खेल खबर दुई विभागीय टोली नेपाल पुलिस क्लब र एपिएफ क्लब प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन् तिर्वी मैदानमा आज भएको पहिलो सेमी फाइनलमा पुलिसले बागमती प्रदेशलाई पचास रनले हराउँदै फाइनलमा पुगेको हो यस्तै दोस्रो सेमी फाइनलमा विभागीय टोली त्रिवन आर्मीलाई सत्तालिस रनले हराउँदै एपिएफ फाइनलमा पुग्यो भोलि बुधबार हुने फाइनलमा एपिएफ र पुलिस उपाधिका लागि खेल्नेछन् आजको पहिलो खेलमा टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित बिस ओभरमा पाँच विकेट गुमा एक रन बनायो पुलिसका पवन सराफले सर्वाधिक रनको अर्धशतकीय पारी खेले बागमतीका रिजन ढकाल र नन्दन यादवले समान तथा नादवले एक विकेट लिए एक सय लक्ष्य पछ्याएको बागमतीले निर्धारित बिस ओभरमा आठ विकेट गुमाउँदै एक सय पाँच रन मात्रै बनायो बागमतीका ओपनर आदिल खानले सर्वाधिक सत्ताइस रन बनाए कप्तान ज्ञानेन्द्र मल्लले तेइस रन जोडे अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन् पुलिसका लागि अलराउन्डर दिपेन्द्र सिंह अरिले पाँच विकेट लिए सागर ढकालले र आरिफ शेखले एक विकेट लिए यस्तै त्रिवी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको एपिएफले निर्धारित बिस ओभरमा दुई विकेट गुमाएर दुई रन बनायो रन लागि आसिफ शेखले सर्वाधिक चौरासी रनको अर्धशतकीय पारी खेले त्यस्तै लोकेश बम छैसठी रनमा अभिजित रहे प्रदीप ऐरीले सन्ताउन्न रन जोडे आर्मीका जितेन्द्र मुखिया र सुमित श्रेष्ठले एक एक विकेट लिए एपिएफले जितका लागि दिएको दुई रनको लक्ष्य पछ्याएको आर्मीले नौ विकेट गुमाएर एक रन मात्रै बनाउन सक्यो आर्मीका राजेश पुलामीले सर्वाधिक अडत्रिस रन जोडे भीम सार्कीले पैँतिस तथा सुमित श्रेष्ठले बाइस रन बनाए एपिएफका शरद भेषवाकरले सर्वाधिक तीन विकेट लिए अविनाश बोहरा र भुवन कार्कीले दुई दुई विकेट लिए र नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि बन्द प्रशिक्षण थालेको छ अफ्रिकी देश मौरिस विरुद्ध हुने दुई मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण सुरु भएको हो प्रशिक्षणका लागि सबै खेलाडी एन्फा कम्प्लेक्स सातोबाटको होस्टेलमा छन् नेपालले आउँदो पन्ध्र र अठार गते दशरथ रङ्गशालामा मौरिससँग खेल्दैछ अफ्रिकी देशसँग नेपालको यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले यस अघि नै खेलका लागि पैँतिस सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका थिए खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ विदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक नेपालमा एकै दिन अहिलेसम्मकै धेरै संख्यामा कोरोना संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या, संक्रमित संख्या उनन्चालिस हजार नाग्यो अबको आठदेखि दस दिनमै संक्रमण उत्कर्षमा पुग्ने अनुमान छिटोभन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन बिसदेखि पच्चिस लाख खोपको तथ्याङ्कै नभेटिएको स्वास्थ्य सचिव पोखरेलको भनाई सत्तारूढ गठबन्धन वैशाख मानेपालिकाको चुनाव गर्न सहमत मितिबारे निर्वाचन आयोगसँग थप छलफल हुने बैठक फेरि पर्सि बस्ने प्लास्टिकजन्य प्लास्टिक व्यवस्थापनका लागि राष्ट्रसङ्घले बलियो सन्धि गर्नुपर्ने अनुसन्धानकर्ताको निष्कर्ष प्लास्टिकको प्रभाव जलवायु परिवर्तनको जस्तै हुने चेतावनी र दुई विभागीय टोली पुलिस र एपिएफ प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण सुरु आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी सङ्घर्षविष्टसँगै सा हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौँ कोरोना विरुद्धको खोप लगाउन भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला नमस्कार